अब म मा संशोधनकर्ता मान्ने डाक्टर भीमबहादुर रावललाई आफ्नो संशोधन प्रस्ताव प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु समय पाँच मिनट यसपछि माननीय श्री लालबाबु पण्डित छल हो कि छल हो छलफल हो कि छल हो छलफल हो कि छल मात्र हो यो हतारो किन छलफल हो कि छल मात्र हो यो हतारो हतारो किन हो खोलेर आँखा देश देशितका लागि राम्ररी सुनयो के सधैँ तिमी सत्तामा हुन्छौ देशभन्दा आयु छ के तिमी सधैँ सत्तामा हुन्छौ देशभन्दा आयु छ संवेदनाहीन बुझ्दैनौ किन स्वाधीनता दाउमा छ देशको रक्षा जनको जन, जनताको हित कर्तव्य राज्यको जन देशको रक्षा जनताको हित कर्तव्य राज्यको रस्त छौ किन वाहना गर्दै नाटक आज ना यो खतरा तिमीले निम्त्याउँछौ किन देशको जीवनमा खतरा तिमीले निम्त्याउँछौ किन देशको जीवनमा के कुटिल स्वार्थ राख्दछौ सरकार भन न मनमा सम्मान्य सभामुख महोदय यो छल होइन केवल यो छलफल होइन केवल छल हो नायकता जस्तो संवेदनशील विषयमा छल गर्नु निन्दनीय छ देशको दीर्घकालीन अस्तित्वसँग गाँसिएको नागरिकता जस्तो गम्भीर विषयलाई समितिमा नपठाई जबरजस्ती अगा अगाडि बढाइनु लोकतन्त्रको उपास हो निरुङ्कुशता हो राष्ट्रियताप्रतिको खेलवाड हो संसारमा कहीँ पनि नागरिकता खुकुलो हुन्न संविधान बनाउने बेला नेपाली नागरिकसँग विवाह गर्ने महिलाले नागरिकता लिने चाहेमा निश्चित अवधि त्यति बेला पाँच वा सात वर्ष भन्ने छलफल भएको थियो नेपालमा निरन्तर बसोबास गर्नुपर्ने भनी प्रमुख राजनीतिक दलका नेताहरूले गरेको सहमति विपरीत राज्य व्यवस्था समितिले निर्णय गरी पेस गरेको सात वर्षको प्रावधानलाई बलात् हटाउनु सहमतिको धजे उडाउँदै राष्ट्रपति बेमानी गरेको ठहर छ र यो राजनीतिक अनैतिकता पनि हो वास्तविक नेपालीले नागरिकता सहजै पाउने र विदेशीले नपाउने व्यवस्था गर्न सरकार तयार नहुनुको पछाडिको रहस्य के होला मैले यस सम्बन्धमा छवटा संशोधन प्रस्ताव राखेको थिएँ पाँच मिनटभित्र ती सबैको यहाँ व्याख्या गर्नु त्यो सन्दर्भमा प्रवेश प्रवेश गर्नु सम्भव छैन तर यति कुरा निश्चित भन्न सकिन्छ विशाल दुई छिमेकीको बिचमा रहेको अत्यन्त संवेदनशील भू राजनीतिक अवस्थिति भएको देश नेपाललाई जनसङ्ख्याको राजनीतिको दुष्चक्रमा धकेलेर नेपाललाई त्यसमा पारेर यसको दीर्घकालीन अस्तित्वलाई खतरामा पार्ने ठुलो भुमरीको सिर्जना गरिँदैछ सत्ताको लागि यस्तो गर्नु भनेको आफ्नो भित्रको अन्तरात्मालाई सोधौँ यो देशप्रतिको न्याय हो कि अन्याय हो कि यो कर्तव्य प्राणा हो प्राणा हो कि यो नेपालको संविधानको पालना हो कि यो बेमानी हो आफ्नो अन्तर्मनलाई यो ल्याउने व्यक्तिहरूले सोधौँ मैले यसको समयावधिको कुरा म अलिकति कोट्याउन चाहन्छु संविधान निर्माण गर्ने बेलामा जन्म कहिले गर्ने निवेदन कहिले दिने भन्ने कुरा भएको थियो राज्य व्यवस्था समितिमा छलफल गर्दा दुई हजार पैँसठी साल मुक्सिर नौगते निवेदन दिएको हुनुपर्ने भन्ने कुरा थियो रातारात त्यसलाई दुई हजार त्रिहत्तर साल बनाइयो कस्तो यो मैले त सबै देश उपनिवेश बाहेकका देशहरू जो स्वतन्त्र छन् स्वाधीन छन् सार्वम छन् तिन तिनका नेताहरूले मन्त्रीहरूले प्रधानमन्त्रीले सबभन्दा पहिले आफ्नो देशको हितको हितको देश बारेमा सोध्छन् भारतमा भन्छन् हाम्रो भारत महान अमेरिकाले भन्छ अमेरिका, अमेरिका फर्स्ट चिनले भन्छ मेरो यस्तो योजना हामीले आफ्नो देशको हितभन्दा अर्को दिशातिर जाने के रोग लाग्यो मेरो देशलाई उपचार छ कि कहीँ आश्चर्य लाग्छ मलाई यो कुरा सुन्दा र त्यस्तै गरेर हामीले अरू यसका मैले संशोधनका प्रावधानहरू देखेँ राज्य व्यवस्था समितिले धेरै निकै ठुलो मेहनत गरेर ल्याएका प्रावधानहरू पनि गम्भीर रूपमा पढियो त्यसमा उदाहरणको रूपमा जस्तो गैरावासीय जुन नागरिकताको कुरा छ त्यो गैर नागरिकताको सन्दर्भमा हामीले ठुला ठुला देशहरू शक्ति सम्पन्न देशहरूमा पनि देखेका छौँ त्यहाँ अङ्गीकृत नागरिकता लिनुपर्दा त्यहाँ नागरिकता सम्बन्धी शिक्षा दिइन्छ कक्षा लिइन्छ शपथ गराइन्छ र त्यो नागरिकता लिनुभन्दा अगाडि त्यो देशको स्थायी बसोबास पत्र वा कार्य श्रम अनुमति पत्र दिइन्छ अनि नेपाल जस्तो देशमा त्यो केही पनि चाहिँदैन रे यो कुनै देश विशेष प्रतिको पूर्वाग्रह होइन यदि देश व्यक्ति देश विशेष प्रतिको यसलाई कसैले पूर्वाग्रह ठान्ने त्यस्तो मानसिकता राखेको छ भने म यो सम्मानित सदनमा सम्मान्य सभामुख महोदयबाट प्रश्न गर्न चाहन्छु भारतमा हाम्रा चेलीहरूले ब्यागेर जाँदा सात वर्ष नागरिकताको निवेदनमा कुर्नुपर्ने हामीले आउने मात्र हाम आउने बित्तिकै दिनुपर्ने यो, यो कहाँको अन्तर्राष्ट्रिय कानुनको पालना हो यो कहाँको देशभक्ति हो यो कहाँको राष्ट्रिय हित हो त्यसकारण म सामान्य सभामुख महोदय सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु देशको हितबारे सोचौँ सत्तामा र पदमा कोही पनि व्यक्ति सधैँ हुँदैन हेक्का राखौँ धन्यवाद